थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई हाम्रो च्यानलमा आउनु भएको लागिलाई। प्रियहरू, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला, किनभने हाम्रो चाहना र हाम्रो उद्देश्य यो छ तपाईँलाई त्यो मानिस बनाउनु जुन मानिस परमेश्वरले तपाईँलाई बनाउनु चाहनुभएको हो। यदि तपाईँ आफ्नो इसाई जीवनमा माथि उठेको तपाईँ चाहनुहुन्छ भनेदेखिलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला। अनि आउनुहोस् आजको वचनमा, म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हालेलुया। आज हामी सङ्गतिमा आउँदै गर्दाखेरि सङ्गुला मैले एउटा प्रश्न गरेको थिएँ, वाट डु यु एक्सपेक्ट फ्रम टुडे सर्भिस भनेर। आजको सङ्गतिमा तपाईँ के एक्सपेक्टेसन गर्नुहुन्छ, तपाईँको इच्छा के छ, आजको सङ्गतिबाट तपाईँको इच्छा के छ, अर्को शब्दमा परमेश्वरलाई तपाईँ के माग्नुहुन्छ भनेर मैले सङ्गुलाई यो प्रश्न गरेको थिएँ। अनि सङ्गुले अलिकति नबुझेको जस्तो पनि भएछ, अनि उसले मलाई भन्दै थियो के भन्नु खोजेको, वाट यु मिन द्याट प्रश्न भनेर भनिरहेको थियो। अनि मैले भने आजको सङ्गतिबाट तपाईँको के चाहना छ, परमेश्वरलाई तपाईँ के माग गर्नुहुन्छ आजको सङ्गतिबाट भनेर मैले सोधिरहेको थिएँ। उसले भन्दै थियो, आजको सङ्गतिमा म नयाँ प्रकाश सुन्न चाहन्छु परमेश्वरकोबाट, आजको सङ्गतिमा वचनमा नयाँ तरिकाले सुन्न चाहन्छु, बुझ्न चाहन्छु भनेर उसले मलाई भनिरहेको थियो। अनि सबैभन्दा राम्रो एउटा बुद्धिमानी एउटा के भन्नु जवाफ पनि हो, किनभनेदेखिलाई जब जब पावलले एफिसिसहरूको मण्डललाई लेख्छ भनेदेखिलाई पावलले यो प्रार्थना गर्छ क्या कि परमेश्वरको वचन बुझ्ने त्यो समझ शक्ति प्लस उहाँको रेबल प्रकाशको कुरालाई तिमीले बुझ्न सकोस् भनेर भन्छ क्या। त्यो राम्रो प्रार्थना हो अनि त्यो राम्रो चाहना हो क्या पावलले एफिसिसको मण्डलीहरूलाई। अनि एक्ज्याक्टली सङ्गले त्यो कुरो भन्दाखेरि म नयाँ प्रकाश पाउन चाहन्छु भन्दाखेरि मेरो लागिलाई पनि नयाँ भइरहेको थियो। तर मेरो विशेष भनाइ चाहिँ के छ भनेदेखिलाई चाहिँ एज अ मण्डलीलाई तपाईँ सङ्गति आउँदाखेरि के आशा आउनुहुन्छ, द्याट मेक्स डिफरेन्स क्या। सङ्गतिभित्र आउँदाखेरि हामी कुन आशा लिएर आउँछौँ भन्ने कुरोले हामीलाई त्यसले हुन्छ नि ठुलो प्रभाव गरिरहेको हुन्छ, किनभने जुन कुरोमा तपाईँको आश छैन भनेदेखिलाई त्यो कुरोमा तपाईँले विश्वास पनि गर्नुहुन्न क्या। जुन कुरोमा तपाईँलाई आश छैन भने त्यो आशा नभएको कुरोमाथि तपाईँले हुन्छ नि त्यसमा विश्वास पनि राख्नुहुन्न, अनि त्यसको लागिलाई तपाईँ एक्स्ट्रा इफोर्ट पनि लगाउनुहुन्न क्या, एक्स्ट्रा त्यसको लागिलाई हुन्छ नि तपाईँ सेक्रिफाइस गर्न चाहनुहुन्न क्या। आशै छैन भनेदेखिलाई नेपाली भनेको छ नि सास हुन्छ के हुन्छ आस हुन्छ भन्छ नि, होइन, भनेको चाहिँ तपाईँको कुनै कुरामा आश छैन भनेदेखिलाई त्यो कुरो गरेको व्यर्थ नै भइरहेको हुन्छ क्या। जसमा तपाईँ काममा जानुहुन्छ, कामबाट तपाईँले हुन्छ नि मतलब बिना चेक तपाईँ काम गर्नुहुन्छ नि त्यो कुरामा आशै छैन भनेदेखि तपाईँ त्योप्रति मन पनि भइरहेको हुँदैन। तर मेरो स्पेसिफिक भनाइ चाहिँ के छ भनेदेखिलाई जब जब हामी सङ्गतिहरूमा आइरहेको हुन्छौँ हामी एउटा आशमा आउँ क्या, एउटा एक्सपेक्टेसनमा आउँ क्या कि आजको दिन म मेरो सेवकायको क्रममा म मेरो आत्मिक जीवनमा नेक्स्ट स्टेप माथि गइरहेको छु भन्ने एउटा एक्सपेक्टेसनमा हो। एट द सेम टाइम आजको सङ्गतिमा आउँदाखेरि एउटा एक्सपेक्टेसनमा आउनुभएको होस्, एउटा विश्वास र आश भरोसा गरेर आउनुभएको होस् कि परमेश्वरले मेरो प्रार्थना अवश्य पनि सुन्नुहुन्छ अनि त्यो प्रकाशको रूपमा पाउँदैछु। एट द सेम टाइम आजको दिन म मेरो आत्मिक वृद्धिको लागलाई आत्मिक वचनमा पाउँदैछु, त्यो चाहिँ एकदम धेरै राम्रो तरिकाले म पाउँदैछु भन्ने तरिकाले तपाईँ एक्सपेक्टेसनमा आउनुभएको होस् क्या। अनि जब तपाईँको आश हुन्छ नि तपाईँलाई रमाउनु मन लाग्छ क्या, जब तपाईँको आश बढेर आउँछ नि तपाईँलाई एक तरिकाको हुन्छ नि कौशलता हुन्छ क्या, उत्सुकता हुन्छ क्या, वाट इज नेक्स्ट भन्ने खालको भइरहेको हुन्छ क्या। बाबा आमालाई थाहा छैन, बाबाले छोरीलाई म तिमीलाई यस्तो के ल्याइदिन्छु कामबाट आएर भन्ने बित्तिकै छोरी कति धेरै एक्सपेक्टेसनमा छ, खुसी हुन्छ, मेरो बाउले के ल्याइदिन्छ मेरो आमाले के ल्याइदिन्छ, पुरा खुसीमा हुन्छ। अनि उसले त्यो कुरोलाई हुन्छ नि एकदम धेरै वेटिङ गरेर पर्खिरहेको हुन्छ, हुनसक्छ साथीहरूलाई उसले सुनाउँछ मेरो बाबाले भन्नुभएको छ के ल्याइदिन्छ भनेर। सी, जब हाम्रो आश हुन्छ नि हामी प्रति एक तरिकाको एक्साइटमेन्ट हुन्छ क्या, सेवकामा आउँदाखेरि पनि सङ्गतिभित्र आउँदाखेरि पनि यस आज केही छ भन्ने खालको एउटा एक्साइटमेन्ट भइरहेको हुन्छ क्या। सेवकामा आउँदाखेरि अस्तिको हप्ता जे वचन बोलेको थियो त्यही वचन अनुसार आज पनि केही नयाँ छ भने एउटा ठुलो हुन्छ नि एक्सपेक्टेसन, साथसाथै एउटा ठुलो रमाट भइरहेको हुन्छ, एउटा हुन्छ नि खुल्ला हृदय स्वीकार्य हृदयहरू भइरहेको हुन्छ। तर एक्सपेक्टेसन आशा नै छैन भनेदेखिलाई चाहिँ हाम्रो लागलाई त्यो हुन्छ क्या, आयो गयो भइरहेको हुन्छ क्या। तर सङ्गतिमा आउँदाखेरि एउटा आशमा आउनुभएको होस्, एउटा आशामा आउनुभएको होस्, जुन आशाले तपाईँको आत्मिक हृदयलाई आत्मिक वृद्धि गरिरहेको छ त्यो आशामा आइराख्नु भएको होस्। तपाईँले आजको दिनसम्म आशा गरिराख्नु भएको थिएन भनेदेखिलाई आज दिन सुरु गर्नुभएको होस् त्यो आशा गर्नुको लागिलाई,